नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। आचार संहिता विपरीतका गतिविधिको विरोध गर्दा जाई लाग्ने कार्य भयो। भीम रावल ओलीको प्यानलमा नपरेका उम्मेद्वारको आक्रोश। उम्मेदवारी फिर्ता नलिने जनाउँदै भीम रावलले भने चुनाव हुँदैमा एकता कमजोर हुँदैन, मत नहाल्ने सूची बाँडेको प्रति भीम रावलको आपत्ति। भीम रावल र घनश्याम भुसाललाई भोट नहाल्न ओली पछिको उर्दी। एक पटकमा 69 जनाले भोट खसाल्दै बिहान सभा 6 बजेसम्म 720 मत खस्यो। अब आउनुहोस् पुरा समाचारतर्फ लागौँ। चितवन जारी नेकपा एमालेको 10औं महाधिवेशनमा पछिले बाँडेको मत नहाल्ने सूची प्रति भीम रावलले निन्दा व्यक्त गरेका छन्। चितवनको सौरा स्थित होटल 7 स्टार मतदान भइसक्दा पनि केपी ओली पछिले कसलाई भोट हाल्ने र कसलाई नहाल्ने भनेर सूची तयार गरेर विवरण गरेको थियो। उक्त सूची प्रति रावलले आपत्ति जनाएका हुन्। उक्त कामले पार्टीमा धब्बा लाग्ने र लोकतन्त्रलाई कमजोर बनाउने रावलको भनाइ छ। उनले पर्चा बाँड्ने काम रोक्न निर्वाचन आयोग र सुरक्षा कर्मीलाई आग्रह गरेको बताएका छन्। रावल अध्यक्षका उम्मेद्वार हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, चितवनमा एमालेको मतदान सुरु भएपछि मतदान इलाकामा पार्टी निर्वाचन आयोगको आचार संहिता विपरीतसम्म सूची बाँड्ने र त्यसको विरोध गर्ने माथि जाई लाग्ने कार्यको निन्दा गर्दछु। उक्त कामले पार्टीमा धब्बा लाग्न सक्छ, लोकतन्त्रलाई कमजोर बनाउँछ। यो रोक्न निर्वाचन आयोग र सुरक्षा कर्मीलाई आग्रह गरेको छ। यसअघि एमालेको विधान अनुसार प्यानल बनाएर लड्न नपाइने भनिए पनि संस्थापन पछिले प्यानल सहितको सूची मतदानलाई बाँड्दै अध्यक्षमा उम्मेदवारी दिएका रावल सहित 11 जनालाई मत नदिन पर्चा बाँडेको छ। बाँडिएको पर्चामा अधिकारीका उम्मेदवारी रावल, घनश्याम भुसाल, टंक कार्की, भीमा चारै लगायत केन्द्रीय कमिटी सदस्यका उम्मेदवार भएकाहरूको नाम तोकेर मत नहाल्न भनिएको छ। भीम रावल र घनश्याम भुसाललाई भोट नहाल्न ओली पछिको उर्दी रहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ओलीको प्यानलमा नपरेका उम्मेदवारको आक्रोश रहेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य पदका उम्मेदवार नरबहादुर विकली केपी ओली पछिले प्यानल सहितको पर्चा विवरण गरेकोमा आक्रोश व्यक्त गरेका छन्। बन्द शस्त्रमा ओलीले घोषणा गरेको 301 जनाको सूचीमा नपरेका उम्मेदवारलाई अपमान गरेको भन्दै उनले प्यानलको प्रचार भएको आक्रोश व्यक्त गरे। उनले भने पर्चा अध्यक्ष केपी ओली समूह भनेर 301 जना भनेर घोषणा गरिएका थिए। त्यो 301 जना मान्छेहरूलाई मात्रै मत हाल्ने र बाँकीलाई कट गरिएको छ। तपाईहरू 301 भित्र हो भनेर सोध्ने अनि नभएकालाई तपाईले भोट पाइदैन भने। विक दलित तर्फको केन्द्रीय सदस्यको उम्मेदवार हुन् भने ओलीको 301 को सूचीमा परेका थिएनन्। अध्यक्ष ओली समूहले भोट नहाल्ने सूची भनेर अधिवेशन प्रतिनिधिलाई विवरण गरेको थियो, जसमा 301 को सूची भन्दा बाहिरबाट भोट नहाल्न भनिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आचार संहिता विपरीतका गतिविधिको विरोध गर्दा जाई लाग्ने कार्य भयो। भीम रावल एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा अध्यक्षका उम्मेदवार भीम रावलले प्यानल सूची विवरण भएकोमा आपत्ति जनाएका छन्। उनले प्यानल सूची विवरणको विरोध गर्दा केपी ओली पछिबाट आफू पछि कार्यकर्तामाथि जाई लाग्ने कार्य भएको समेत बताएका छन्। चितवनमा एमालेको मतदान सुरु भएपछि मतदान इलाका पार्टी निर्वाचन आयोगको आचार संहिता विपरीत समूह सूची बाँड्ने र त्यसको विरोध गर्ने माथि जाई लाग्ने कार्य निन्दा गर्दछ। उनले ट्विटरमा भनेका छन्, उक्त कामले पार्टीमा धब्बा लाग्छ र लोकतन्त्रलाई कमजोर बनाउँछ। यो रोक्न निर्वाचन आयोग र सुरक्षा कर्मीलाई आग्रह गरेको छु। केपी ओली निकटले कसलाई भोट हाल्ने कसलाई नहाल्ने भनेर सूची विवरण गरेपछि विवाद भएको हो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एक पटकमा 69 जनाले भोट खसाल्दै बिहान सभा 6 बजेसम्म 720 मत खसेको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतदान जारी छ। मंगलबार सभा 6 बजेसम्म 720 जनाले मतदान गरेका छन् भने एक पटकमा 69 जनाले भोटिङ मेसिन मार्फत भोट हाल्न सक्ने व्यवस्था गरिएको छ। अहिलेकै गतिविधिमा भोटिङ भए लगभग 3 घण्टामा मतदान सकिने निर्वाचन आयोगको भनाइ छ। अध्यक्ष, उपाध्यक्ष, सचिव र केन्द्रीय सदस्यमा आज मतदान हुनेछ। अध्यक्षमा केपी ओली र भीम रावल चुनावी मैदानमा छन्। 6 वटा पद भएको उपाध्यक्षमा सुभाष चन्द्र नेवाङ, राम बहादुर थापा, घनश्याम भुसाल, अष्टलक्ष्मी साक्की, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र युवराज ग्याउली भिड्नेछन्। अर्कोतिर सह सचिव पदमा पनि ओलीले टोप बहादुर राईमाझी, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, लेखराज भट्ट, योगेश भट्टराई, गोकर्ण विष्ट र पजा अर्याललाई उम्मेदवार बनाएका छन्। ओलीको यो सूचीमा टोप बहादुर र लेखराज पूर्व माओवादी पृष्ठभूमिका हुन्। सोही पदमा ओलीको टिम बाहिरबाट नेकपा एमालेका नेता भीमा चारै र टंक कार्कीले उम्मेदवारी दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। महाधिवेशनमा एमाले अध्यक्ष ओली देउवा प्रति नकरम, दाहाल नेपाल प्रति गरम। पार्टी विभाजनपछि भएको 10औं महाधिवेशन उद्घाटन समारोहलाई शुक्रबार नारायणी किनारमा सम्बोधन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली कांग्रेस प्रति नरम रूपमा प्रस्तुत भएका छन्। झण्डै 1 घण्टा लामो सम्बोधनका क्रममा ओली आफ्नो सरकार
ढाल्न निर्णायक भूमिका खेलेको पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रति रुखो शैलीमा प्रस्तुत भए। ओलीले उद्घाटन समारोहमा उपस्थित कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा प्रति नरम रूपमा प्रस्तुत हुँदै बाध्यतामा परेर आफूलाई विस्थापित गर्दै उनी सरकारमा जानु परेको संकेत गरे। सम्बोधनका क्रममा देउवा प्रति नरम देखिएका उनले 5 दलीय गठबन्धनका नेताहरू दाहाल र नेपालमाथि पटक पटक आक्रमण गरे। उनले देउवालाई फकाउँदै अहिले सरकार बारेमा धेरै टिप्पणी गर्न नचाहेको बताए। असार 28 मा सर्वोच्चको अदालतको फैसलाको सरकारबाट हटेपछि पहिलो पटक आफ्नै मञ्चमा देउवालाई स्वागत गरेका ओलीले सहकारी हुन सक्ने पनि संकेत गरे। देउवा बारे उनको सम्बोधनको सार भनेको उनी प्रचण्ड र माधवका कारण बाध्यतामा परेर सरकारमा जानु परेको भन्ने थियो। ओलीले आफ्नो सरकार ढाल्ने माधव प्रचण्ड अहिले प्रधानमन्त्री देउवाको खुट्टा समातेर बसेको बताए। अहिलेको सरकार बारे म केही भन्दिन, प्रधानमन्त्रीलाई मञ्चमा राखेर मैले सरकार बारे बोल्नु उचित हुँदैन। उनले देउवातिर इशारा गर्दै भने प्रधानमन्त्री त काम गर्न चाहनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई काम गर्न अप्ठ्यारो छ कि आफैले अतिथि बनाएर बोलाएपछि सरकार बारे त्यहाँ भन्दा धेरै नबोलौं। यति भन्दा भन्दै पनि ओलीले सम्बोधनका क्रममा ओली अगाडि पुगेपछि देउवा नेतृत्वको सरकारलाई दक्षिणपन्थी भन्न भ्याए। कतिसम्म भने आफ्नै सरकार ढालेर आफ्नै अध्यक्ष विरुद्ध लागेकाहरू अहिले दक्षिणपन्थी सरकार बनाएर गएका छन्। उनले माधव प्रचण्डलाई कटाक्षी गर्ने क्रममा देउवा नेतृत्वको सरकार बारे गरेको यो कडा टिप्पणी थियो। ओलीले आफ्नो खुट्टा तान्नेहरू अहिले देउवाको खुट्टा समातेर सरकारमा बसेको भन्दै माधव प्रचण्डमाथि आक्रोश पोखिरहे। मलाई अप्ठ्यारो पार्नेहरू खुट्टा तान्नेहरू अहिले प्रधानमन्त्री देउवाजीको खुट्टा समातिरहेका छन्। ओलीले भने आफ्नो गृह जिल्लामा भएको एमालेको महाधिवेशनमा सहभागी हुन प्रचण्डले इच्छा देखाएनन्, बरु आफू काभ्रेको महाभारत र तालढुङ्गातिर लागेर लीलामणि पोखरेललाई चितवन पठाए। ओलीसँग चिसिएको सम्बन्धलाई प्रचण्डले एमालेको मञ्चमा पुगेर सुधार्न चाहेनन्, बरु एमाले महाधिवेशनलाई बेवास्ता गर्दै आफ्नै पार्टीको गाउँपालिका अधिवेशन उद्घाटन गर्न हेलिकप्टरमा काभ्रेतिर लागे। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले बिहिबार प्रचण्डले गृह जिल्लामा आएर शुभेच्छा दिने विश्वास व्यक्त गरेका थिए, तर प्रचण्डले एमालेसँगको कम गर्न नचाहेपछि ओलीले पनि महाधिवेशनको उद्घाटनमा उनीमाथि कैयौं पटक प्रहार गरिरहे। ओलीले जनताका छोराछोरीलाई युद्धमा लगाएर आफ्नी छोरीलाई मन्त्री बनाएको भन्दै प्रचण्डमाथि उनकै जिल्लामा कडा प्रहार गरे। ओलीले प्रचण्डले शक्ति प्रक्रियालाई टुङ्ग्याउन नचाहेको आरोप पनि लगाएका छन्, तर अहिले देउवा नेतृत्वको सरकारमा प्रचण्ड सत्ता साझेदार मात्रै हुन्। उनले आन्दोलनका क्रममा भएको घाइतेहरूको उपचार गर्न र समस्यामा परेकालाई सहयोग गर्न पनि दाहाललाई चुनौती दिए। ओलीले महाधिवेशन सकिने बित्तिकै 10,000 पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउने तयारी रहेको भनेर प्रचण्डलाई झस्काउन पनि भ्याए। ओलीले अहिलेसम्म पनि शान्ति प्रक्रिया नटुङ्गिएको बताएका छन्। उनले प्रचण्डको नेतृत्वमा पुरानै नाम लिएर एउटा सुइटो गएको पनि बताए। प्रचण्डकै कारण सत्य निरूपण तथा बेपत्ता खोजबिनको काम अड्किएको जिकिर ओलीले गरे। अहिले पनि शान्ति प्रक्रिया किन टुङ्गो लगाउनुहुन्न, उहाँ किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न, जेलमा रहेका झुटो मुद्दा किन खारेज गर्नुहुन्न, किन घाइतेको उपचार हुँदैन, वर्गहीन लडाकुहरूको व्यवस्थापन हुँदैन। ओलीले आफ्नो महाधिवेशनमा नआई काभ्रे पुगेका प्रचण्डलाई इंगित गर्दै भने अनि म परेका मान्छेहरूलाई 10 इंगित गर्दै भने परेका मान्छेलाई 10-10 हजार बाँड्ने रे 10-10 हजार मन परेको मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ। घाइतेलाई उपचार गर्नु, समस्यामा परेकालाई हेर्नुहोस्। उनले सरकारमा भएकाले प्रचण्डले यी कुरा सम्बोधन गरेर देखाउन पनि चुनौती दिए। हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्थ्यो, तर आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरो हातको कठपुतली हो, म नचाहिदिन्छु। यो शक्तिशालीमै पावरफुल भन्दै हुनुहुन्छ। किन पावरफुल देखाउनु, पावर देखाउनुस्। उनले भने समस्या समाधान गर्नुस्। लडाकुका म भन्न चाहन्छु, अब यो महाधिवेशन सकिने बित्तिकै हामी पूर्व लडाकुको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। ओलीले प्रचण्डले युद्ध गराएका लडाकुहरू व्यवस्था गरेको भन्दै उनीहरूलाई फकाउने कोसिस गरे, तर यो कुराको प्रहार पनि उनै प्रचण्डमाथि थियो। हामी पूर्व लडाकुहरूले व्यवस्थापन गर्छौँ, अहिले मिल्ने भए यहाँ 10,000 प्रवेश गर्न तयार थिए। उनले भने जनयुद्ध हाँक्ने पूर्व लडाकु, तर मेयर र मन्त्री त अरू नै बने। उनले पूर्व लडाकुहरूले अधिकार एमालेले दिने बताउँदै पार्टीमा आउन पनि अपिल गरे। ओलीले आफूहरूले निम्ता समेत नपठाएका माधव नेपाल र उनको पार्टीबारे खुलेर बोलेनन्। उनले प्रचण्डसँगै मुछेर माधव नेपाल पनि आफ्नो सरकार ढाल्ने कांग्रेसको सरकार बनाउन लागेको बताए। एमालेले माधव नेपाल र उनको पार्टी हैसियत नै नभएको भन्दै महाधिवेशनका लागि निम्तो नै पठाएको थिएन। माओवादीबाट पनि प्रचण्ड महाधिवेशन छल्न काभ्रे पुगेका थिए। माओवादीबाट नेता लीलामणि पोखरेलले सम्बोधन गरे। लिखित मन्तव्य दिएका उनले एक्लै हिँडेर कहीँ नपुग्ने बताउँदै फेरि पनि एकताकै बाटो समात्नु जरुरी रहेको उल्लेख गरे। देउवाले भने ओलीजी र म त जेलमेट ओलीजी भन्दा अघि शुभकामना सन्देश दिएका देउवाले पञ्चायत कालमा आफू र ओलीसँगै जेलमा बसेको स्मरण गराउँदै सम्बन्ध सुधारको प्रयास गरे। उनले जेलमा भोगेका दुःख स्मरण गराउँदै आगामी दिनमा नेपालीलाई दुःख नपुगोस् भन्ने सचेत रहनुपर्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीजी लगायत हामी जेलमा साथीहरू हौं, जेलमेट पनि हौं, सबै कुरा हामीले भोगेका हौं। देउवाले भने
हिजोका दिनमा हामीले भोगेका दुःखलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई दुःख नपरोस् भन्नेमा सचेत गर्नुपर्छ। मेरो नेतृत्वको सरकार यही मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। उनले एमालेलाई जिम्मेवार दलका रूपमा पूर्व महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आग्रह पनि गरेका छन्। संसदमा लामो समयदेखि जारी गतिविरोधका सन्दर्भमा देउवाले एमालेलाई यसो भनेका हुन्। नयाँ संविधान मार्फत लोकतन्त्रमा मूल्य मान्यतालाई संस्थागत गर्ने अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नेकपा एमालेलाई आग्रह चाहन्छु, प्रधानमन्त्री देउवाले भने। उनले मत भिन्नता रहेकै कारण आफूहरू फरक फरक दलमा आबद्ध रहेको भन्दै फरक दलमा भए पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउने लक्ष्य सबैको हुनुपर्ने बताए। हामी बीच मत भिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ, प्रधानमन्त्री देउवाले भने। तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन अधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता जोगाउँदै देशलाई समृद्धि बनाउन, समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने हामी सबै पार्टीको लक्ष्य रहनु पर्दछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले उनकै गृह जिल्ला चितवनमा गर्न लागेको 10औं महाधिवेशन उद्घाटनमा नजाने भएपछि एमाले केन्द्रीय कार्यकर्ताले महाधिवेशनमा सहभागिताका लागि उनलाई 2 साता अघि नै खुलमटार पुगेर निम्ता बुझाइएको थियो। कार्यालय सचिव शेरबहादुर तामाङ सिद्धले दिएको निम्तालाई प्रचण्डले अस्वीकार गरेका छन्। तत्कालीन नेकपामा रहँदा अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको विवादले उग्र रूप लिएपछि अहिले उनीहरू अलग अलग बाटोमा छन्। प्रचण्डले कांग्रेसलाई समेत मिलाएर ओली तथा एमाले विरुद्ध 5 दलीय गठबन्धन बनाएको अवस्थामा उनी महाधिवेशनको उद्घाटन समारोहमा नजाने भएका हुन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार बिहीबार अपराह्नमा एमाले महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्न जाने प्रचण्डको कुनै कार्यक्रम बनिसकेको छैन। एमाले महाधिवेशनमा सम्बोधन गर्न 5 दलीय गठबन्धनका शेरबहादुर देउवा, उपेन्द्र यादव र चित्रबहादुर केसी चितवनमा जाने भएका छन्। तर प्रधानमन्त्री देउवा सहित 5 दलकै नेताहरू एमालेमा शुभकामना दिन जाने भएपछि प्रचण्डमाथि पनि नैतिक दबाव परेको छ। यति हुँदाहुँदै पनि प्रचण्डले ओलीसँगको विगतको तिक्ततापूर्ण सम्बन्धलाई लिएर एमालेको मञ्चमा नउक्लिने मनस्थिति बनाइसकेका छन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले चितवन जाने नजाने निर्णय गरिसके पनि अन्यन्त्रको कार्यक्रम भने तय भएको छ। खुलमटार स्रोतले प्रचण्ड अन्तिम अवस्थामा चितवनमा नगएमा काभ्रे प्लान्चोकमा जाने तालिका यसअघि नै तय भइसकेको छ। उनी काभ्रेका 2 गाउँपालिका आउन लागेका त्यहाँ स्थित जिल्ला प्रहरी कार्यालयमा पनि पुगिसकेका छन्। त्यही अनुसार जी प्रकारले उनका लागि डाँडापारीका गाउँमा सुरक्षा तयारी गरिसकेको छ। पछिल्लो समय उनी पार्टीको अधिवेशनदेखि देशका विभिन्न भागमा पुगेर उद्घाटन र शिलान्यासमा व्यस्त छन्। 5 दलमा प्रधानमन्त्री जतिकै शक्तिशाली रहेको बताउँदै आएका र उनले 2 साता यता चितवन, महोत्तरी, कैलाली सहितका स्थानमा पुगेर विभिन्न विकासी पूर्वाधारको शिलान्यास र उद्घाटन गरेका छन्। अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवनमा ओलीले एमालेको 10औं महाधिवेशन उद्घाटन गर्दै गर्दा काभ्रेको डाँडापारीका 2 गाउँपालिकामा हुनेछन्। उनी काभ्रेका विकट महाभारत र खानी खोला गाउँपालिकामा माओवादी केन्द्रको गाउँपालिका सम्मेलन उद्घाटन गर्न हेलिकप्टरबाट जाँदैछन्। माओवादी केन्द्र महाभारत गाउँपालिकाको सम्मेलन देवीटारमा हुँदैछ। त्यहाँ उनले बिहान 11 बजे सम्मेलनको उद्घाटन र सम्बोधन गर्ने कार्यतालिका छ। त्यसपछि उनी मध्याह्न 12:30 बजे छिमेकी खोलामा गाउँपालिकाको तालढुङ्गा पुग्नेछ। त्यहाँ पनि उनले माओवादी केन्द्र खाली खोला गाउँपालिका सम्मेलन उद्घाटन गर्नेछ। माओवादी केन्द्र निकट प्रेस सेन्टरका केन्द्रीय सदस्य तथा खानी खोलाका स्थानीयवासी वृद्ध लोप्चनले प्रचण्डको स्वागतका लागि सबै तयारी पूरा भइसकेको बताएका छन्। उहाँ प्रचण्ड डाँडापारीका 2वटा गाउँपालिका सम्मेलनमा सम्बोधन र उद्घाटनका लागि आउने गरी 1 साता अघि नै कार्यतालिका बनिसकेको थियो। लोप्चनले भने शुक्रबारै उहाँले 2 गाउँपालिकाको सम्मेलन उद्घाटन गर्नुहुनेछ। लोप्चनका अनुसार प्रचण्ड डाँडापारीको खानी खोलामा पहिलो पटक पुग्न लागेका हुन्। खानी खोला र महाभारत जनयुद्धका समयमा माओवादीका कपट क्षेत्रका रूपमा चिनिन्थे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। माग पूरा नभई 20 लाख मानिस उतार्ने महन्त ठाकुरको चेतावनी भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन्। शुक्रबार चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ठाकुरले ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएका संविधान संशोधन, राजबन्दी, जिहा लगायत केही माग पूरा भएको र केही माग अझै पूरा हुन बाँकी रहेको बताएका छन्। मधेस तथा थरूहट आन्दोलनका क्रममा 192 जनामाथि लगाइएका मुद्दामध्ये तत्कालीन प्रधानमन्त्री ओलीको सद्भावनाले गर्दा 139 जना रिहा भएको पनि उनले चर्चा गरे। मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यान आकर्षण गराए। संविधान संशोधनको माग सहित कडामा सडकमा उत्रिने क्रममा आफूहरूले 20 लाख मानिसको सहभागितामा तराई मधेसमा मानव साङ्लो प्रदेश गरेको स्मरण गर्दै माग पूरा नभएमा फेरि पनि 20 लाख मानिस उतार्ने चेतावनी समेत दिए। उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनारमा 10औं महाधिवेशनको उद्घाटन सत्रमा शरीक हुन देशभरबाट नारायणी नदी किनारमा महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताहरूको ठूलो संख्यामा भिड लागेको छ। नेकपा एमालेको 10औं महाधिवेशन राष्ट्रिय महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा, पार्टीको चिन्ह तथा चुनाव चिन्ह अंकित 3वटा झण्डाहरूसँगै झण्डोत्तोलन गरेर उद्घाटन गरेका छन्। उनले झण्डोत्तोलन गरे लगतै महाधिवेशनको मस्कटको पनि औपचारिक अनावरण गरेका थिए। मस्कट अनावरण गरेपछि ओलीले मञ्चको अघिल्तिर बसेका कार्यकर्ताबाट अभिवादन समेत ग्रहण गरेका थिए। उद्घाटन कार्यक्रममा भारत लगायत विभिन्न छिमेकी मुलुकबाट समेत प्रतिनिधिको सहभागिता रहेको छ। यस्तै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ। अब अनुसारको समाचारतर्फ लागौं। 5 महिनापछि एउटै मञ्चमा देउवा, ओली र यादव रहेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनार तयार भएको मञ्चमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सँगसँगै पुगेका हुन्। देउवा हेलिकप्टरबाट एमाले महाधिवेशनमा भाग लिएकै लागि चितवन पुगेका हुन्। करिब 5 महिनापछि देउवा र ओली एउटै मञ्चमा यसरी भेट भएका हुन्। सर्वोच्च अदालतको असार 28 गतेको आदेशपछि प्रधानमन्त्री पदबाट हटेसँगै ओली र देउवा बीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन। प्रधानमन्त्रीमा नियुक्त भएपछि देउवाले तत्कालीन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत सन्देश पठाएर ओलीसँग भेटघाटको पहल गरे पनि सफल भएको थिएन। उनीहरूसँगै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि मञ्चमा पुगेका छन्। ओली र देउवा पुगेपछि लगत्तै राष्ट्रिय गान गाएर उद्घाटन सत्र अघि बढेको छ। नेकपा